लासो के छ लक्ष्मी भदैनीको हालखबर अहिले हालखबर नखोजौँ भोलि खोज्छु हालखबर तपाईँहरूको म्युट अफ गर्नु है सबैजना बुझला 앞에는 되게 이카도 이제신가 거서 네가 이거를 뭐 말아 이거 이거를 하거나 약간 되기로 하 되게 걔들 수만 나딜 나디 건조라 दिछकोरा त्यस्तो तपाईहरुको भिडियो अफ गर्नुस् है म अब रिम्बुजीलाई उ गर्छु चढाउँछु यो Ale. Oh, las. ¿Qué de los una? Rembuchala. Ale. 건조 Astele guru. Astele rembuchala. Astele rembursela. स्याहार्ने बेबी Kasitele rembursela. Tascale, remorse. Astele. Astele सबैलाई नमस्कार सबैलाई astele अनि सबै आरामै हजुर आरामै छु Astele rembuchala. त्यहाँ सकेसम्म सबैले सुन्नु भने चाहिँ बसेको सुन्यो तिमी बोल्नु परिवार सबैले सुन्ने राम्रो भन्छ अब सबैजनाले म्युट गरिदिनु होला लसो नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि
Buddham Sharanam Gacchami, Dharmam Sharanam Gacchami, Sangham Sharanam Gacchami, Buddham Sharanam Gacchami, Dharmam Sharanam Gacchami, Sangham Sharanam Gacchami. Sangye Judan Zogi Chonama Chonjo Bardo Dane Kyabzo Dagi Juji Give Sonagi Dola Pinches Rubra Jo Sangye Judan Zogi Chonam Changju Bardo Dane Kyabzo Dagi Jinso Give Dola Pinches Sangi Rubra Jo Sangye Judan Zogi Chonam Changju Bardo Dani Kyosonji Dagi Chushin Gibe Sona Dola Pinjiri Sangi Rubra Shu Simjian Tamjian Deva Devi Gyudan Dembra Gyurji Simjian Tamjian Dunga Dunga Ki Gyudan Jabra Gyurji Simjian Tamjian Dunga Mebi Deva Dam Mijebra Gyurji Simjian Tamjian Yirin Chadan Yidan Jabi Danyam Nebra Inguru Chaodong, Gurbi, Gyabon, Jendong, Gaba, Sangdu, Sangi, Kangla, Kangdu, Tela, Tridu, Lama, Chiri, Zila, Chanzi. सबभन्दा पहिला देश विदेशमा रहेका सम्पूर्ण बौद्ध दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार दृष्टिले अनि आज म यहाँ अस्ति भर्खरै यो नेपालको 2077 आषाढ 21 गतेको दिन परम पूज्य दलाई लामाज्यूले अनि ताइवानिस बौद्ध धर्मावलम्बीहरूको अनुरोधमा अनि उहाँले अनि लोजुङ छेकेमा भन्ने हैन 8 प्रकारका चित्तशोधन मधुशोधनको बारेमा उहाँले प्रवचन दिनुभएको थियो। अनि त्यो चाहिँ अनि हाम्रो समाजले मैले चाहिँ ती प्रवचनहरूलाई एउटा सार रूपमा नेपालीमा अनुवाद गरेर अनि हाम्रो समाजको फेसबुकमा पनि हामीले अपडेट गरेको थियो र त्यो आज म यहाँ चाहिँ यसको यो भित्रबाट अनि मुख्य कुराहरू चाहिँ म तपाईहरुलाई आज बताउन चाहन्छु नेपालीमा। जसरी उहाँले परम पूज्य दलाई लामाज्यूले आफ्नो मुखरबिन्दबाट भन्नुभएको कुराहरूलाई चाहिँ म नेपालीमा तपाईहरुलाई भन्नु गइरहेको छु। सबभन्दा पहिला उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सतङ छुतङ मेतङ लु मेन्तङ गुम्बे सिङजिन्तु पाल्तु सिमजिन थम्चेकी रङ्गर गाउँमे चोब्रसु भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो मतिशोधन भन्ने लोजुङ छेकेमाको रचनाकार चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि तिब्बतमा अनि हाम्रा हिमाली बौद्ध परम्परा 4 प्रकारका परम्परा र थप उपदेशक परम्परा कदम्बा भनेर उपदेशक भन्छन्। उपदेशक परम्पराबाट आएका एक भिक्षु एकदमै एउटा बोधसत्व उहाँको शुभ नाम हैन अनि लोजुङ सिक्किममा लङ्गेथाम्बा भनेर भन्छन्। उहाँले रचना गर्नुभएका बोधसत्वहरूले अभ्यास कसरी गर्छ हैन र कुन प्रकारले गर्छ र भावना के लिनुपर्छन् भन्ने विषयमा चाहिँ उहाँले अनि 8 श्लोकका उहाँले चाहिँ रचना गर्नुभएको थियो। त्यो 8 श्लोकलाई चाहिँ आधारमा राखेर उहाँले परम पूज्य दलाई लामाज्यूले चाहिँ व्याख्या गर्नुभएको थियो। अब के छ भने बोधसत्वहरूले अन्य धर्मको अभ्यास गर्दाखेरि उहाँहरूको
मूल उद्देश्य के हुन्छ त भन्दाखेरि आफूभन्दा पनि अरू प्राणीहरूलाई चाहिँ बढी महत्त्व दिनुहुन्छ उहाँहरूले। किन त भन्दाखेरि चाहिँ आफू भनेको एक प्राणी हो र अरू भनेको असङ्ख्य प्राणी हो। त्यस कारणले एक प्राणी र अरू असङ्ख्य प्राणीलाई हामीले हेर्दाखेरि चाहिँ एक प्राणीको सुख दुःख भनेको एउटा मात्रै पर्छ भने असङ्ख्य प्राणीको सुख दुःख चाहिँ असङ्ख्य हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफूभन्दा पनि अनि अरू प्राणीले चाहिँ महत्त्व दिनुपर्छ र उहाँहरूको चाहिँ परहित गर्नुपर्छ, परकल्याण गर्नुपर्छ, उहाँहरूलाई सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ बोधसत्वहरू लिइरहेको हुन्छन्। यहाँ के छ भने त्यस्तो प्रकारको हुँदाखेरि चाहिँ यहाँ उहाँले बोधसत्वहरूले प्राणीको लागि उहाँहरूको उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ मैले समस्त प्राणीलाई बुद्धको मार्गमा लैजानु सकोस् भन्ने खालको उहाँहरूकोबाट चाहिँ दृढ सङ्कल्प हुन्छ। त्यो दृढ सङ्कल्पले गर्दाखेरि चाहिँ उहाँले दिन प्रतिदिन तपाईँको चाहिँ सत्वकै लागि प्राणीकै लागि उहाँले चाहिँ सोचिरहेको हुन्छन्। यसरी सोच्दाखेरि चाहिँ उहाँहरूको विचार अनि हामी प्राणीप्रति हेराइ दृष्टिकोण एकदमै तपाईँको फराकिलो हुन्छ होइन। जति मानिसको सोच विचार भावना उद्देश्य फराकिलो हुन्छन् अनि त्यस्तै प्रकारले उहाँहरूको अनि वचन अनि व्यवहार सबै तपाईँको चाहिँ एकदमै तपाईँको एउटा सामान्य मानिसभन्दा पनि तपाईँको चाहिँ एउटा असाधारण खालको चाहिँ उहाँहरूको व्यवहार हुन्छन्। अब यसमा यहाँ के भन्नुभएको छ भने बोधसत्वहरूले यसरी प्रार्थना गर्नुहुन्छ, पृथ्वी जल अग्नि वायु औषधि र वनको दाउरा चाहिँ होइन साताङ छुताङ मेथम लुङ मेन्दङ कुम्बे सिङसिन्तु पाक्तु सिम्चेन थम्चेकी रङ्गर गाउने चोब्रसो। समस्त प्राणीहरूले सदा आफ्नो इच्छा अनुसार निरन्तर भोग गर्न सकुन् भन्ने खालको उहाँहरूले त्यसरी प्रार्थना गरेको हुन्छ। एउटा त्यो हो। अनि अर्को एउटा के छ भने यो अहिले श्लोक चाहिँ अनि आर्य नागार्जुनले बुद्ध भगवानले भविष्यवाणी गर्नुभएका महान सिद्ध पुरुष अनि आर्य नागार्जुन भन्ने हुनुभएको थियो। भगवान गौतम बुद्धको परिनिर्वाण भइसकेपछि 400 वर्षपछि चाहिँ मेरो यो धर्मलाई फेरि जागरण गर्ने तपाईँको अनि एउटा सिद्ध पुरुष जन्मिनुहुन्छ भनेर चाहिँ बुद्ध भगवान स्वयंले अनि भविष्यवाणी गर्नुभएको थियो। हो त्यो भविष्यवाणी गरिएका पुरुष चाहिँ आर्य नागार्जुन भन्ने उहाँ हुनुहुन्छ र उहाँले रचना गर्नुभएका मूल प्रज्ञा भन्ने शास्त्रमा के छ भने सिमचिन नम्ला सोक्सिन फङ दागले थेता छेपङसु दाला थेता दिगमिन्चिङ दागे मार्ले थिर्मिन्सु भन्नुभएको छ। यसको अर्थ के त भन्दाखेरि चाहिँ प्राणीहरूलाई मैले ज्यान जस्तै प्यारो ठान्न सकुन् र मभन्दा पनि तिनीहरू चाहिँ बढी प्रिय लागोस् प्यारो लागोस् र तिनीहरूका पापहरू छन् जति पनि पापहरू छ भने ती पाप सबै म माथि आइलागोस् र मेरो सबै कुशल कर्मको फल चाहिँ तिनीहरूमा चाहिँ परिपाक हुन् भन्ने खालको त्यस्तो प्रार्थना गर्नुभएको छ उहाँहरूले होइन। त्यसपछि फेरि शेषे सिम्जन घाँसी क्याङ खङदु माटो थेसी तु थेसी ताना मे भई छङचु थोक्याङ नेचुरची। उहाँहरूको यो प्रार्थना शब्दहरूले हामीले अध्ययन गर्दाखेरि सोच्दाखेरि चाहिँ हामी साधारण मान्छेहरूले चाहिँ तपाईँको सपनामै सोचेको कुराहरू चाहिँ उहाँहरूले यस्तो प्रार्थना गर्नुहुन्छ होइन। यहाँ के छ भने जबसम्म कुनै प्राणी पनि दुःखको जडबाट मुक्त हुँदैन तबसम्म तिनीहरूको लागि अनुत्तर बोधि प्राप्त भए पनि मैले बुद्धत्व प्राप्त गरे तापनि त्यो प्राणीहरूको लागि चाहिँ म जहिले पनि संसारमा चाहिँ
रहिरहनु भन्ने प्रार्थना हो। त्यसरी उहाँले प्रार्थना गर्नुभएको छ। आर्य नागार्जुनद्वारा विरचित 6 मतिमिक युक्ति शास्त्रहरूमध्ये यो शब्दहरू रत्नावलीको मूल पथ हो। अहिले मैले भनिरहेका चाहिँ अनि रत्नावली शास्त्रको चाहिँ श्लोकहरू हो। यो शब्दहरू धेरै प्रभावकारी छन्। तिब्बतमा भारतीय बौद्ध पण्डित भिक्षु स्वामी दीपङ्कर पाल्नु भए। दीपङ्करलाई चाहिँ सम्पूर्ण भाषामा छोबोचे आतिशा भन्छ। उहाँले मुख्य रूपमा बुद्धचित्तको अभ्यास गर्नुहुन्थ्यो र उहाँभन्दा पहिला महाउपाध्याय शान्तारक्षित पाल्नु भएको थियो तिब्बतमा। शान्तारक्षितलाई खिन्चे शिवचो भन्छ सम्पूर्ण भाषामा। उहाँ नालन्दा बौद्ध विश्वविद्यालयका विद्वान हुनुहुन्थ्यो र उहाँहरू आर्य नागार्जुनको अनुयायी हुनुहुन्थ्यो र भिक्षु दीपङ्करको शिष्यहरूबाट पछि भोट भाषामा कदम्बा भन्छन् हैन, अर्थात् उपदेशक परम्पराको थालिने भए। भन्दाखेरि चाहिँ हिमाली बौद्ध परम्परामा साक्य, न्युमा, गिलु, कग्यु र कदम्बा भन्ने हैन 5 प्रकारका तपाईँको चाहिँ त्यहाँ परम्पराहरू रहेको छन्। अहिले यहाँ चाहिँ कदम्बा भन्ने हो। उहाँ चाहिँ कदम्बा हुनुहुन्थ्यो। अर्थात् उपदेशक बुद्धको वचन धर्म देशनाको अब यो परम्परालाई किन कदम्बा भन्यो हैन, किन उपदेशक भन्यो भन्दाखेरि चाहिँ बुद्धको किन भन्यो भन्दाखेरि चाहिँ बुद्धको वचन धर्म देशनाको एक एक अक्षरलाई पनि नछाडिकन सबै अभ्यासमा ल्याउने परम्परालाई चाहिँ कदम्ब अर्थात् उपदेशक भनेर भनिन्छन्। ती कदम्बहरूमध्ये गेसे लङ्ग्रे थम्बा भन्ने एक हो। अहिले जुन एउटा 8 श्लोक रचना गर्नु हुने उहाँको शुभ नाम चाहिँ गेसे लङ्ग्रे थम्बा भन्नुहुन्छ। उहाँ खास नाम के थियो भने दुर्जे सिंघिए भन्ने थियो। दुर्जे सिंघिए उहाँको पारिवारिक नाम चाहिँ, उहाँको विष्णुको नाम चाहिँ गेसे लङ्ग्रे थम्बा भन्छ। उहाँले सधैँ बोधचित्तको भावना गरिरहन्थ्यो र सबै प्राणीका दुःख पीडालाई सम्झिनु भएर पटक पटक उहाँ के गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो अरे हैन। उहाँ यति तपाईँको प्राणीप्रति चाहिँ यस्तो तपाईँको गहिरो एउटा गम्भीर अनि करुणा, दया, माया, प्रेम जागेर चाहिँ अनि कुनै पनि प्राणीको दुःख पीडालाई हेर्दाखेरि चाहिँ उहाँ सहनु नसकेर चाहिँ अनि रुनुहुन्थ्यो अरे। उहाँले प्राणीप्रति सदा बोधचित्तको भावना गर्दै धेरै दुःखी हुनुहुन्थ्यो भनेर त्यसरी इतिहासमा भन्नुभएको छ। अब यहाँ परम पूज्य दलाइ लामा स्वयंले के भन्नुहुन्छ भन्दाखेरि एउटा कुरा मैले तपाईँहरूले नि अनि किन चाहिँ परम पूज्य दलाइ लामाज्यूको प्रवचनलाई नेपालीमा अनुवाद गरेर तपाईँहरूले मैले किन बताएको भन्दाखेरि यसको धेरै कारणहरू छन्। एउटा कारण के त भन्दाखेरि चाहिँ तपाईँहरू जस्ता होइन बौद्ध धर्मावलम्बीहरूलाई हामी जस्तो होइन 15, 20, 25 वर्षसम्म चाहिँ बुद्ध धर्मको विषयमा अध्ययन गर्ने समय छैन हैन। अब त्यस्तो लामो समयसम्म अध्ययन गर्न नपाएका, अध्ययन गर्न नभ्याएका र त्यस्तो समय नभएको, फुर्सद नभएको कारणले गर्दा चाहिँ त्यस्तो समय नभएका अनि बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ यदि मैले उहाँको प्रवचनलाई तपाईँहरूले मैले चाहिँ व्याख्या गरेर भने चाहिँ यसमा एउटा के फाइदा छ भन्दाखेरि चाहिँ उहाँहरूले तपाईँको आजीवन होइन होल लाइफ तपाईँको होइन जीवनभरि उहाँहरूले चाहिँ बुद्ध धर्मको विषयमा अध्ययन गर्यो। श्रुतमय प्रज्ञा उत्पन्न गर्नुभयो, चिन्तामय प्रज्ञा उत्पन्न गर्नुभयो होइन, भावनामय प्रज्ञा उत्पन्न गर्नुभयो र उहाँले शून्यताको विषयमा तपाईँको 60 वर्षसम्म उहाँले चाहिँ 50 वर्षसम्म उहाँले अध्ययन गरेको भनेर भन्नुहुन्छ। त्यो मात्र भन्ने कि बोधचित्तको बारेमा पनि उहाँले चाहिँ अध्ययन गरेर श्रवण चिन्तन मनन गरेर भावना गरेर चाहिँ अभ्यासमा उहाँले चाहिँ उतार्नु भएको छ। हुँदाखेरि त्यस्तो अभ्यासमा व्यावहारिक रूपमा उतार्ने होइन बोधचित्तको बारेमा
र शून्यत्वको बारेमा पुरा ज्ञान भएका त्यस्तो महान भिक्षुहरूले बोल्नुको कुरा चाहिँ तपाईँहरूले मैले यसरी व्याख्या गरेँ भने के हुन्छ भने तपाईँहरू धेरै फाइदा हुन्छ। किन त भन्दाखेरि चाहिँ तपाईँहरूले छोटो समयमा होइन उहाँहरूले 50-60 वर्षसम्म अध्ययन गरेको कुराहरूलाई चाहिँ मैले तपाईँहरूको समक्ष ल्याउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ छोटो समयमा पनि एकदमै डिस्टर्ब भयो गुरु ल के भन्छ ठिकै रे के छैन छैन ठिकै छ क्लियर सुनिरहेछ के छ क्लियर सुनिरहेछ एकदम सुनिरहेको छ गुरु एकदम ठिक छ ठिक छ है होला सो अनि त्यस कारणले मैले तपाईँहरूलाई छोटो समयमा तपाईँहरूले चाहिँ ठुलो कुरा बुझोस् भनेर मैले चाहिँ यसरी होइन तपाईँहरूलाई व्याख्या गरेर बुझाएको है त। अब यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले विगत 50 वर्षदेखि बोधचर्य अवतार ग्रन्थ मूल आधारमा राखेर बुद्धिचित्तको विषयमा दिन प्रतिदिन विचार र भावना गर्दै आएको छु हैन। त्यही पनि त्यसरी भन्नुभएको छ उहाँले। त्यसपछि बोधचित्त भनेको धेरै राम्रो रहेछ, मनमा साँच्चै शान्तिको महसुस हुने, संसारका कुनै पनि सत्तालाई यसो आँखाले हेर्दाखेरि सबैले आफन्तको रूपमा देखिन्छन् र तिनीहरू सबैलाई मैत्रीकरणको भावना उत्पन्न हुने र त्यसको साथै शून्यता दर्शन साथमा हुँदा मनमा साहस र शान्ति उत्पन्न भइरहन्छ। त्यो चाहिँ पक्का नै हो तपाईँ होइन, उहाँहरूले किनभने उहाँहरूको आफ्नो अनुभवको आधारमा भन्नुभएको कारण चाहिँ यो कुराहरू चाहिँ सत्य नै हो। चित्त उत्पाद सम्बन्धी मध्ययुग अवतारमा यता टोटो सरकी नावा सचेप रंगे लामा नेबिक्यु राशिन्दु सुसुम्पिता मालुतुने किमे पर टोटो थानी दिबे टोपिङको ग्राफो उस यहाँसम्म होइन। त्यसपछि म यहाँ तपाईँहरूलाई यस्तो भन्नुभएको छ कि बोधिसत्वहरूले अनि सबभन्दा पहिला एउटा साधारण व्यक्ति हुँदाखेरि जब उहाँहरूले एउटा साधारण व्यक्तिले जब समस्त प्राणीको निमित्त अनि बुद्धत्व प्राप्त गर्नु पर्यो भन्ने ठुलो उद्देश्य लिएर चाहिँ जब बोधचित्तको दीक्षा लिनुहुन्छन् तब उहाँहरूले बोधचित्त अवतारमा यसरी भन्नुभएको छ ताकि धेरिन त्यो प थम्चे कि चेङ्गर डोबा देशी गीता भने फर्दो देल यो चाहिँ अब बोधचित्त अवतारको श्लोक हो जुन जो भन्छन् चोपाल भन्छ। यसको अर्थ चाहिँ सबै बुद्ध र बोधसत्वहरूका समक्ष अगाडि उहाँहरूलाई साक्षी मानेर मैले जगतका सम्पूर्ण प्राणीहरूलाई अन्तमा बुद्धत्व प्राप्त गराउन र त्यसबीच जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म देव र मनुष्यको सुखले युक्त दिलाउनका लागि निमन्त्रित गरिसकेँ। मैले उहाँहरूलाई अतिथिको रूपमा चाहिँ मैले उहाँहरूले चाहिँ निमन्त्रणा गरिसकेँ भनेर भन्नुभएको। मैले बोधचित्त उत्पन्न गरेको छु, अतः मेरो यस कार्यलाई सबै देव र असुरहरूले अभिनन्दन गर्नु भनेर भन्नुभएको हो। बोधसत्वको संवर लिएर दीक्षा लिएर समस्त प्राणीहरू आफ्नो नातेदारमा हेर्न सक्ने मात्र नभई सधैँ हामीले भन्ने ग्रह भन्ने बाधा भन्ने होइन फर्चे भन्ने अब्स्टेकल भन्ने हुन्छ नि त, त्यस्तो भन्ने शत्रु विघ्न नभएर सबै आफ्नो नातेदारमा हेरेको हुन्छ। जुन तपाईँको साधकमा तपाईँको होइन बोधचित्त पूर्ण रूपमा एकदम तपाईँको सही ढङ्गले चाहिँ उत्पन्न भइसकेको छ भने चाहिँ उहाँको नजरमा कुनै पनि व्यक्ति शत्रु हुँदैन। सबै उहाँको दृष्टिकोणमा उहाँको हेराइमा र उहाँको विचारमा चाहिँ सबै आफन्त सम्झिरहेको हुन्छ न उहाँको दृष्टिकोणमा। त्यसरी भन्नुभएको छ यहाँ है। अब बोधसत्वको समर लिएर अनि अर्थात् सबै बुद्ध र
कोसिस गुरुलाई एकपल्ट तपाईले काटेर नेट सेट गर्नुपर्छ होला केही सुनेको छैन त्यो तपाईको प्रब्लम होला दिदी हामीले त तपाईको नेट प्रब्लम हो सुनिरहेछ नेट एकदमै प्रब्लम छ गुरु हाम्रो राम्रै केही सुनिरहेको छैन अनि नेट एकपल्ट काटेर तपाईले सेट गर्नु पर्नुपर्छ होला एकदमै केही पनि सुनेको छैन गुरुला हुन्छ हुन्छ ल उहाँले गर्दै हुनुहुन्छ हाम्रो त एकदम क्लियर छ मेरो चाहिँ क्लियर सुनेको छ क्या उहाँहरुको नेट सोलो छ होला सायद सबै राम्रै सुनिरहेछ हामीले एकदम क्लियर सुनिरहेछ एकदम यहाँ चाहिँ राम्रोसँगै सुनिरहेछ एकछिनै म एकपल्ट काटेर गर्छु है धन्यवाद एकछिन उहाँले बनाउँछ है त एकछिन सायद नेपालमा एकछिन नेट अलिकति सफा होइन भनेर काट्नु भएको छ होइन यो कार्यक्रम निरन्तर हुन्छ एकछिन पर्खिन है त हाम्रो त ठिकै आएर थियो आउनु त होइन भाइ पनि अब उहाँहरूको अलिकति कुन चाहिँको नमिले पनि अब ठिकै छ 37 2 56 1 2 3 4 5 हजुरहरू जो पनि हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ अनि तपाईहरु सबैजनालाई चाहिँ म सुनाउन ढाक्पको तर्फबाट नमस्कार र यो प्रवचनहरू धेरै राम्रो जस्तो लाग्यो त्यसैले आफ्नो साथीभाइहरुले पनि यसो शेयर गरेर सुनाइदिनु हैन किनभने यस्तो अमूल्य प्रवचनहरू चाहिँ हामीलाई पाउन गाह्रो हुन्छ राम्रै सुनिरहेको थियो अहिले सुन्नुभयो अघि पनि राम्रै उहाँको प्रब्लम होला त्यो बहिनीको उसको नेटको प्रब्लम होला क्या उहाँकै प्रब्लम हामी सबैले राम्रै सुनिरहेछ मेरो हामीले त एकदम राम्रो सुनिरहेको थियौं त्यो सांगीत दिदीको प्रब्लम हो नेट ठिकै छ अब 40 मिनेटमा कट हुनु आँटेको थियो नयाँ भयो ठिकै छ कट्न लागेको थियो ठिकै भयो हाम्रो यहाँ सबैको एकदमै क्लियर सुनेको छु गुरु उताबाट प्रब्लम मेरो नेट प्रब्लम होला मैले केही सुनेको थिइनँ अनि भन्दैछु अब म डाटा युज गर्दैछु वाइफाई कनेक्ट अफ गरिदिएँ अनि डाटा युज गर्दैछु हुन्छ अब नबोल्नु है त कोही पनि के हो भने कहिले पनि हिउँको नि भएन त्यसलाई रिपोर्ट छाडेको अझै काम छ युट्युबलाई हेरे ताना ठिकै छ
विजय रेम्बर्सले हो या यार ओ लसो छाछुङ त ले यता काले काले ओ लसो बोधिसत्वको समर लिएर समस्त प्राणीहरू अनि आफ्नो नाते धर्महरूको हुन्छन् र तिनीहरू सबैलाई अतिथिको दृष्टिले सोच्यो भने कसैसँग डर वास्तवमा हुँदैन। जुन मानिसको जुन व्यक्तिको तपाईँको सोच होइन स्वच्छ पवित्र र सकारात्मक छ भने र अरूप्रति तपाईँको दया माया प्रेम इत्यादिहरू सकारात्मक जुन सोचहरू चाहिँ बढी छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ कुनै पनि व्यक्तिबाट चाहिँ डर त्रास हुँदैन भन्नुभएको होइन, त्यो स्वाभाविक हो। अर्थात् यहाँ के छ भने सबै बुद्ध र बोधिसत्वहरूको समक्ष मैले जगतका सम्पूर्ण प्राणीहरूलाई अन्तमा बुद्धत्व प्राप्त गराउन र यसबीच देव र मनुष्यको सुखले युक्त दिलाउनको लागि निमन्त्रित गरिसके भनेर सर्व प्राणीहरू आखिर सुखको भूमिमा लैजाने र अस्थायी अवस्थामा पनि सुखको भूमिमा लानको लागि चित्त उत्पाद गरेर अतिथिको रूपमा हेरेको कारण त्यसरी होइन। अब सबैलाई जब हामीले आफ्नो घरमा नयाँ पाहुना आउँदाखेरि हामीले त्यो पाहुनाले होइन मान सत्कार गर्छौँ, त्यस्तै प्रकारले चाहिँ बोधिसत्वहरूको दृष्टिकोणमा चाहिँ हामी सबै उहाँहरूको लागि चाहिँ एउटा कस्तो भने अतिथिको रूपमा चाहिँ उहाँहरूले हेरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको लागि कुनै पनि प्राणी भेटघाट हुँदाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ कस्तो भने एउटा चाहिँ एउटा मान सत्कार गरिने अनि रूपमा देखिरहेको छ उहाँहरूले, त्यो भन्नुभएको। अर्थात् देव र असुरहरूले अभिनन्दन गरून् भनिएको कारण ती उग्र देवहरू कस्तो प्राणीसँग अब यहाँ मूल श्लोक पद आएको छ है त। अब चाहिँ विशेषज्ञ थम्पज्यूले अनि 8 प्रकारका श्लोक मध्येमा प्रथम श्लोक म भन्नु गइरहेको छु। धाग्ने सिमचिन थम्चेला इसिन नुर्बु लेलापे थुन्चु डुबी सम्बाई तातु चेबर जिम्बाट सु भनेर भन्छ। त्यसको अर्थ चाहिँ मैले सबै सत्व प्राणीहरूलाई चिन्तामणि भन्दा पनि बढी र परम अर्थ सिद्ध गर्नुको आशयले नित्य परम प्रियको रूपमा ग्रहण गर्नु भनेर उहाँहरूले यसरी प्रार्थना गर्नुहुन्छ। किन त भन्दाखेरि बोधिसत्वहरूले 6 पारमिताको अनि अभ्यास गर्नु हुँदाखेरि त्यो सबै पारमिताहरू चाहिँ प्राणीमै निर्भर भइकन होइन, प्राणीले लक्ष्य राखिकन होइन, उद्देश्य प्राणी राखिकन र आलम्बन तपाईँको चाहिँ प्राणीले समेटिकन उहाँहरूले अब अभ्यास गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्राणी चाहिँ एकदमै तपाईँको चाहिँ अनि चिन्तामणि जस्तो हो र ती मात्र होइन कि बुद्धत्व प्राप्त गर्ने सहायक पनि हो र सहकारी पनि हुन् भन्ने उहाँहरूको दृष्टिमा त्यस्तो हुन्छ प्राणीहरू। त्यस कारण चाहिँ मैले समस्त प्राणीहरूलाई चाहिँ चिन्तामणि भन्दा पनि बढी मैले सम्झिन सकोस्, किनभने परम अर्थ सिद्ध भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नुको आशयले होइन विचारले चाहिँ जहिले पनि मैले उहाँहरूलाई चाहिँ प्रियको रूपमा चाहिँ मैले ग्रहण गर्न सकौँ भन्ने प्रार्थना गरेको हुन्छ। लाङथाङ पदका माथिका शब्दहरूले अब यहाँ के छ भने बोधिचित्तमा तपाईँको
दुई किसिमको हुन्छन् कुन्चुप सेम्के भनेर एकदम सेम्के दुईटा हुन्छ कुन्चुप सेम्केलाई नेपाली भाषा एकदम सेम्केलाई नेपाली भाषामा चाहिँ परमार्थ बुद्धिचित्त भन्नुभएको हुन्छ अब यहाँ के छ भने अघिको त्यो प्रथम श्लोकलाई चाहिँ समृद्धि बुद्धिचित्त जनाएको हुन्छ देखाएको हुन्छ अब यहाँ पहिला दार्मी सिमचिङ थाङचेला मैले सबै सत्व प्राणीहरूलाई भने म एउटा म भन्ने आयो होइन हो त्यो म भन्ने शब्द चाहिँ निस्किँदाखेरि मुखबाट मैले भन्ने म निस्किने शब्द निस्किँदाखेरि चाहिँ पहिला हामीले यसो खोज्नुपर्छ उहाँले भन्नु होइन म भन्ने कता छ त होइन अहिले कुरा गरिरहने म चाहिँ कहाँ छ त भन्ने खालको विचार गर्दाखेरि यसरी कता छ भनेर विचार गर्नुपर्छ र विचार गर्दा लाभ हुनाले होइन आफूले लाभ हुन्छ किनभने त्यसको चाहिँ गहिराइमा हामी गयो भने यसो हेर्दाखेरि चाहिँ छनु त छ तर म भन्ने चाहिँ कहाँ छ त भनेर टुप्पादेखि हाम्रो शरीरको टुप्पादेखि लिएर फेसम्म हेऱ्यो भने पाउँदैन पाउनुहुन्छ भन्नु खोजेको उहाँले हो त्यसरी विचार गऱ्यो भने आफूले लाभ हुनाले मैले सधैँ विचार गर्छु र बिहान उठेर परिक्रमा गर्दाखेरि पनि मध्यमिक मूल प्रज्ञाको तथागतको विषयमा एउटा श्लोक छ त्यो के छ भने फुमिन फुम्पो लेसिमिन थेला फुमे थेत्रेमी थेसिङ शेपा फुदिनमिन थेसिङ शेपा खङ्सी भन्ने उहाँले चाहिँ सोच्नुहुन्छ भनेको यसको अर्थ के भने तथागत भनेको चाहिँ न त स्कन्द हो न त स्कन्दभन्दा भिन्न छ न त्यसमा स्कन्द छन् न त्यो स्कन्दमा छन् न तथागत स्कन्दयुक्त छन् तथागत कस्तो हो त भन्ने खालको एउटा यसमा चाहिँ एउटा शून्यताको बारेमा चाहिँ एकदम गहिरो कुराहरू गम्भीर कुराहरू चाहिँ यसमा बताएको छ यसो हामीले तपाईँको नि स्कन्द भन्नाले चाहिँ स्कन्दलाई सम्पूर्ण भाषामा फुम्बो भन्छ अब यो फुम्बोलाई स्कन्द तपाईँको चाहिँ 5 प्रकारका स्कन्द हुन्छन् रूप स्कन्द वेदना स्कन्द संज्ञा स्कन्द संस्कार स्कन्द र विज्ञान स्कन्द 5 प्रकारका स्कन्दहरू हुन्छन् त्यसलाई फुम्बोङ्गा भन्छ होइन अन्तखेरि तथागत भनेको चाहिँ त्यो 5 प्रकारका वेदना 5 प्रकारका स्कन्दहरू चाहिँ यसो खोज्न जाँदाखेरि चाहिँ न त्यो रूप स्कन्द हो न त्यो वेदना स्कन्द हो न त्यो संज्ञा स्कन्द हो न त्यो संस्कार स्कन्द हो न त्यो तपाईँको के भन्छ विज्ञान स्कन्द हो खोज्दाखेरि चाहिँ पाउँदै नपाउने छनु त छ भन्ने खालको यहाँ चाहिँ देखाएको छ श्लोकलाई चाहिँ उहाँले यस्तो भन्नुहुन्छ नि तथागतको प्रज्ञप्ति अर्थ खोज गर्दा पाउने नभए चाहिँ मैले अनि अझै गर्छु त्यो थेसिङ शेपा फुदिनमिन थेसिङ शेपा खङ्सी हिन भन्ने शब्दको सट्टामा चाहिँ उहाँले थपेको छ एउटा नयाँ कस्तो भने दाक्चे च्यावा फुदिनमिन दाक्चे च्यावा खङ्सी हिन भनेर चाहिँ अघि त्यो तथागत भन्ने कहाँ छ कसरी छ किन छ भन्ने हामीले खोजबिन गरेको जस्तै त्यो तथागतको शब्दलाई चाहिँ परिवर्तन गरेर चाहिँ आफूमा राख्ने होइन म भन्नुको चाहिँ म भन्ने स्कन्दयुक्त छन् म भन्ने कस्तो हो त भन्ने शब्दलाई अलिकति परिवर्तन गरिकन प्रतिदिन म विचार गर्छु र परिक्रमा गर्दै यो शब्द अर्थलाई विचार गऱ्यो भने परिक्रमा गर्ने व्यक्ति कहाँ छ घुमिरह्यो भने हामी पाइला टेक्दाखेरि चाहिँ परिक्रमा जाँदाखेरि पनि हामीले कदम होइन पाइला टेकेर गएको हुन्छन् पाइला टेक्ने व्यक्ति कहाँ छ त छनु त छ त्यही पनि चित्तमा आभास भएको जस्तो म भन्ने पाइला चल्ने म यो भन्ने एक ठोस विचार गर्न कति हुँदैन अरे तपाईँ हामी सबैले यसो त विचार गर्नुहोस् होइन कहिले कहिले होइन चिया पिउँदाखेरि खाना बनाउँदाखेरि होइन कुरा गर्दाखेरि जाँदा बाटोमा हिँड्दाखेरि होइन कहिले कहिले यसो सोच्नुहोस् कि हिँड्ने व्यक्ति कहाँ छ त होइन हिँड्ने त खुट्टा हिँडिरहेको छ होइन हिँड्नु मान्छे त हिँडिरहेको छन् तर त्यो मान्छे त्यसको भित्रको त्यो म भन्ने चाहिँ कहाँ छ भनेर खोज्न लागेको चाहिँ पाउँदै नपाउने खालको जस्तो हुन्छ भनेर यहाँ त्यसपछि अब यहाँ के छ भने एउटा फेरि भन्नु चाहिँ द्वेषा सेदन तिमुक सुन नम्बर तोक्ले जुमर सुन
दुग्ध मृत्यु छिन्चिलो टेम्पलले नि चुमर्क्यो भन्दाखेरि अब हामीमा तपाईँको दुशाक भनेको राग भन्छन्, लोभ लालच होइन, तृष्णा, शताङ भनेको क्रोध द्वेष भावना होइन, दुशा शताङ, तिमुख भनेको मोह होइन, अज्ञानता मोहले भन्छन्। द्वेष शताङ तिमुख सुन, राग द्वेष मोह, यी तीन कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ नम्बर तोकले जोड्छौँ विकल्पबाट होइन, विकल्पबाट उत्पन्न हुन्छ अरे होइन, कल्पनाबाट उत्पन्न हुन्छ नि भगवानको नम्बर तोकले जोड्छौँ। दुग्धम मृत्यु छिन्चिलो भनेको चाहिँ प्रिय भने यो प्रिय हो भन्ने र त्यो अप्रिय हो भन्ने होइन, प्रिय तथा अप्रियहरू सबै कसरी उत्पन्न हुन्छ भन्दाखेरि विप्रयासमा होइन, विप्रयासमा आश्रित उत्पन्न हुन्छ भन्नाले छिन्चिलो भनेको चाहिँ कस्तो भने भ्रमित तपाईँको कल्पनाले भन्छन् होइन, भ्रमित तपाईँको चाहिँ कल्पनाले चाहिँ छिन्चिलो भन्छ। यी सबै आफूले प्रिय भन्ने ठानेको त्यो मान्छे र त्यो मान्छे अप्रिय भन्ने खालको सबै विचार कसरी आउँछ भनेपछि त्यो सबै एउटा कस्तो भने भ्रमित विचारद्वारा, यो भ्रमित कल्पनाद्वारा आएको हुन्छ अरे। त्यस कारण दुग्ध मृत्यु छिन्चिलो टेम्पलले नि चुमरेको प्रिय तथा अप्रियहरू चाहिँ विप्रयासमा आश्रित उत्पन्न हुन्छ भन्नुभएको। राग द्वेष अनैतिक मनस्कार विकल्पद्वारा उत्पन्न हुने भएकाले फेरि मूल प्रज्ञानको 18औं प्रकरणमा के भन्नुभएको भने लेतङ न्योमोङ सेपेथर लेतङ न्योमोङ नम्तोले थेदा टोले टो भन्ने तोङबन्निके गफर्क्यो भन्नुभएको छ आर्य नागार्जुनले। अर्थात् ले भनेको कर्म हो, न्योमोङ भनेको चाहिँ क्लेशले भन्छन्। जबसम्म तपाईँको हामीभित्र भएका नकारात्मक कर्महरू र हामीभित्र भएका क्लेश जबसम्म तपाईँको नाश हुँदैन तबसम्म चाहिँ मोक्ष प्राप्त भनेको चाहिँ असम्भव कुरा हो होइन। मुक्ति प्राप्त हुनको निम्ति अथवा मोक्ष प्राप्त गर्नको निम्ति चाहिँ हामीभित्र भएका नकारात्मक भावनाहरू र नकारात्मक कर्महरूको चाहिँ नाश हुनैपर्छ। त्यस कारणले लेतङ न्योमोङ सेपे थर भनेको चाहिँ कर्म र क्लेश विनाश भएमा मोक्ष प्राप्ति हुन्छ भन्नुभएको छ होइन। लेतङ न्योमोङ नन्तोले त्यसो हो भने यो कर्म भनेको चाहिँ कहाँबाट आउँदो रहेछ त होइन, क्लेश भनेको कहाँबाट आउँछ रहेछ भने सोच्दाखेरि चाहिँ लेतङ न्योमोङ नन्तोकले भनेको विकल्पबाट आउँछ अरे होइन। यो सबै कस्तो भने अनि यो कर्म भनेर क्लेश भनेर चाहिँ विकल्पबाट उत्पन्न हुन्छ अरे। लेतङ न्योमोङ नन्तोकले होइन, थेदा ट्रेले ट्रे पनि भनेको चाहिँ हो ती विकल्पहरू चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि अनैतिक मनस्कार विकल्पबाट उत्पन्न हुन्छ होइन। त्यो कस्तो भने अब सत्यले असत्य ठानिरहने, असत्यले सत्य ठानिरहने, राम्रो नराम्रो ठानिरहने हो त्यस्तो प्रकारको एउटा कस्तो भने भ्रमित कल्पहरू विकल्पहरूबाट चाहिँ आइरहेको हुन्छ अरे। यहाँ अनैतिक मनस्कार विकल्पहरू उत्पन्न हुन्छन् र तिनी अनि लेतङ न्योमोङ सेपेथर लेतङ न्योमोङ नम्तोले थेता ट्रेले ट्रे भन्ने तोङबन्निके गफर्क्यो। यस्तो प्रकारको प्रपञ्चहरू होइन, कर्महरू र विकल्पहरू अनैतिक मनस्कार विकल्प चाहिँ अब कसरी त्यसलाई चाहिँ निषेध गर्ने त, कसरी त्यसलाई हटाउने भन्दाखेरि चाहिँ त्यसको मूल उपाय के हो त, शून्यता ज्ञान होइन। जबसम्म हामीमा तपाईँको साक्षात्कार, हामीले तपाईँको शून्यताको साक्षात्कार गर्दैनौँ तबसम्म चाहिँ हामीले हामीभित्र भएका नकारात्मक कर्म र क्लेशहरूलाई त्याग्न सकिँदैन। त्यसकारण चाहिँ यी सबै यो कर्म क्लेश इत्यादि सबै नकारात्मक भावनाहरूले चाहिँ जब शून्यतालाई साक्षात्कार गरिन्छन् होइन, तपाईँको एम्प्टिनेस भन्छ इङ्ग्लिस भाषामा होइन, शून्यता तोङबन्गी भन्छन् हो। जब हामीले शून्यतालाई प्रत्यक्ष रूपमा चाहिँ हामीले बोध हुन्छ तब चाहिँ त्यो प्रत्यक्ष रूपमा शून्यताको बोध भएको द्वारा अनि मात्र चाहिँ अनि यो कर्म भन्ने विकल्पहरू भन्ने नकारात्मक भावनाहरू चाहिँ बिस्तारै बिस्तारै हटिन्छन् भन्नुभएको छ उहाँले। यो तर निश्चित हुन्छ दानेश मैले सबै प्राणीलाई
म भन्ने शब्द निस्किँदा त्यसमाथि अलिकति विचार गरियो भने राम्रो हुन्छ अरे, हुनु पनि होइन राम्रो हुन्छ अरे। त्यसपछि मैले आज यहाँ कुरा गरिरहेको छु, कुरा गर्ने मौका छ र तपाईँहरूले पनि दलाइ लामा कुरा सुन्दैछन्, सुन्ने मौका छ त। हानि लाभ हुने प्रत्यक्ष त भएकाले नभएको पनि होइन, त्यही पनि चित्तमा म स्वतन्त्र रूपमा स्थापित भएको अभ्यास भए पनि त्यस्तो म चाहिँ पटक्क नभएको कारण चाहिँ मैले सबै प्राणीलाई भन्ने म कस्तो रहेछ विचार गर्यो भने मध्यमिक दर्शन पनि साथमा आउँछ अरे भन्नाले मध्यमिकको चाहिँ अनि दृष्टिकोण साथमा आउँछ भन्नुभएको। फेरि आत्मग्राहक होइन, तपाईँको के भन्छ इङ्ग्लिस भाषामा सेल्फ ग्रास्पिङ भन्छन् होइन, नेपाली भाषामा चाहिँ आत्मग्राहक भन्छन्। आत्मग्राहक मति र अनैतिक मनस्कार विकल्पद्वारा राग द्वेष उत्पन्न भएकाले यस संसारको सबै जीव प्राणीहरूले समस्या सृजना गरेको त्यो चाहिँ मनभित्र म भन्ने स्वतन्त्र रूपमा सत्ता भएको आभास भइरहेको हुन्छ हामीमा होइन। खास त्यस्तो हुँदैन, तर भए तापनि त्यतिबाट कुनै विषयवस्तुमा निर्भर नभइकन त्यो आफसे आफ सत्ता भएको चाहिँ आभास भइरहेको हुन्छन्, त्यसो हुँदैन भन्नुभएको। पशुहरूले नाम वा व्यवहार नजाने पनि चित्तमा चाहिँ म भन्ने स्वसत्ता भएको आभास चाहिँ उसलाई भइरहेको हुन्छ र राग द्वेष उत्पन्न गराउने र राग द्वेष उत्पन्न हुने मूल जरो जस्तो चाहिँ म भन्ने यस चित्तको द्वारा गरेको कारण, यस मतिद्वारा गरेको कारण चाहिँ म भन्ने विचार गर्ने त्यो चित्तको बललाई कम पार्यो भने आफू पनि मन खुसी र यस संसारमा समस्या सृजना गर्ने क्रियाकलापमा पनि फरक अवश्य पर्दछ। जुन व्यक्तिमा तपाईँको म भन्ने अहम भाव होइन एकदमै तपाईँको प्रबलता रूपमा छ भने चाहिँ अनि त्यो मान्छेबाट चाहिँ त्यति तपाईँको कस्तो सकारात्मक कार्य हुँदैन। जुन मान्छेमा तपाईँको म भन्ने अहम भाव होइन चाहिँ अलिक कम छ भने चाहिँ त्यो मानिसबाट चाहिँ नकारात्मक कुराहरू चाहिँ अलिक कम हुन्छन् र सकारात्मक कुरा चाहिँ बढी हुने सम्भावना हुन्छ। त्यस कारणले यहाँ दोस्रो पक्षबाट भगवान बुद्धको असाधारण धर्मको गतिविधि पनि हो। यस्तो म छ कि छैन परीक्षा र अनुसन्धान गरेर मनभित्रैबाट स्वसत्ता रूपी म विद्यमान नभएको निश्चित हुनु परेकाले युक्तिद्वारा परीक्षा गर्नु बौद्ध गणमा अत्यन्तै महत्त्वपूर्ण मानिएका छन्। भगवान गौतम बुद्धले जति पनि हामीलाई धर्म कुराहरू सिकाउनु भएको छ, उहाँले के भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरा चाहिँ आस्था र आफ्नो विवेक, यी दुई मध्येमा सबभन्दा पहिला चाहिँ आफ्नो विवेकलाई आधारमा राख्नुपर्छ भन्नुहुन्छ उहाँले कि कुनै पनि कुरामा कुनै पनि तपाईँको चाहिँ अवस्थामा चाहिँ आफूभित्र भएका आस्था श्रद्धा र आफूभित्र भएको बुद्धि विवेक यी दुई मध्येमा चाहिँ पहिला चाहिँ विवेकले चिन्तन गर्ने, मनन गर्ने, तपाईँको न जाँच्ने, खोजबिन गर्ने, तलास्ने, परीक्षण गर्ने, विश्लेषण गर्ने होइन। जबसम्म त्यस्तो आफ्नो विवेकले प्रयोग गरेर चाहिँ जबसम्म त्यो सही हो भन्नेसम्म तपाईँको विश्वास आउँदैन तबसम्म चाहिँ त्यो विवेकले चाहिँ प्रयोग गर्नुपर्छ भन्नुभएको छ। त्यहाँ पनि उहाँले पनि यो भन्नुभएको होइन, जति पनि बुद्धले भन्नुभएका ग्रन्थहरूमा चाहिँ मूल चाहिँ जोड कहाँ दिनुभएको छ भन्दा पनि आफूभित्र भएका त्यो बुद्धिलाई चाहिँ सदुपयोगमा ल्याउनु, प्रयोगमा ल्याउनु र त्यो बुद्धिले चाहिँ एकदम निखार्ने काम चाहिँ गर्नुपर्छ भन्नुभएको छ उहाँले। पाली ग्रन्थमा त्यो भयो गम्भीर मार्गक्रम परमार्थसत्यमा आधारित छन् र माध्यमिक मूल प्रज्ञा र माध्यमिक अवतार माध्यमिक मूल प्रज्ञालाई सम्पूर्ण भाषामा उमचावासेर भन्छन् होइन र माध्यमिक अवतारलाई सम्पूर्ण भाषामा उमल झुपा भन्छ। यी दुई माध्यमिक दर्शन निर्धारण गर्ने अतिशय ग्रन्थ हुन् र माध्यमिक मूल प्रज्ञा र माध्यमिक अवतार तथा स्ववर्ती सहित भनेको चाहिँ
शुभवर्ती भनेको के त भनेको चाहिँ उहाँले आर्य यो चन्द्रकृति स्वयंले अनि मध्यमिक अवतारा रचना गर्नुभएको थियो र त्यो शास्त्र मध्यमिक अवतारको टीका हैन उहाँ स्वयंले त्यसको व्याख्या चाहिँ उहाँ स्वयंले रचना गर्नुभएको शास्त्रलाई चाहिँ शुभवर्ती भन्छ हैन सम्पूर्ण भाषामा रङ्गले भन्छन् हो शुभवर्ती सहित मेरो टेबलमाथि भएको हुन्छ अरे गुरुले के भन्नुभयो भन्दा चाहिँ उहाँको टेबलमा जहिले पनि मध्यमिक अवतारा ग्रन्थ एउटा र मध्यमिक मूल प्रज्ञा 2टा र मध्यमिक अवतारको शुभटीका शुभवर्ती यी 3 पुस्तक चाहिँ उहाँको टेबलमा चाहिँ जहिले पनि भइरहेको हुन्छ अरे हैन भन्नाले भन्नु खोजेको चाहिँ उहाँले जहिले पनि उहाँले अध्ययन गर्नुहुन्छ हैन त्यसमा के भन्नु चाहेको छ त्यसमा चाहिँ के उल्लेख छ भनेर उहाँले चाहिँ हेर्नु भएको हुन्छ बीच-बीचमा पढेर विचार गर्छु त्यो प्रज्ञा पक्ष त्यस चित्तले ज्ञान सम्भार सञ्चय गर्छ अन्तमा बुद्धको सर्वाकार गता भनेको चाहिँ इन्लाइटमेन्ट भन्छ हैन थम्चेके भन्छ सर्वाकार गता ज्ञान काया सिद्ध गरिने मूल कारण पनि त्यसबाट आउनुपर्छ जति हामीले दर्शन सम्बन्धित हैन बुद्धको ग्रन्थहरूलाई हामीले हेर्यो भने चाहिँ अनि बल्ल त्यहाँबाट चाहिँ बुद्ध प्राप्त कसरी गर्ने हैन र बुद्ध प्राप्त हुनुको लागि के चाहिन्छ र सामग्री के चाहियो भन्ने सबै त्यसमा चाहिँ एउटा व्याख्या चाहिँ स्पष्ट जुम्नु भएको कारण चाहिँ हामीले बुद्धको ग्रन्थ चाहिँ अध्ययन गर्नुपर्ने जरुरी छ भन्नुभएको उहाँले मल रहित हुनु र त्यो मललाई निर्मल पार्न सक्ने शून्य दर्शनको सहयोगले हुने भएकाले मल रहित हुनु भनेको चाहिँ ठेमा डरुमा छ हामीभित्र भएका हैन यो राग द्वेष नकारात्मक जति पनि एउटा मल होस् नि त्यो मल चाहिँ कस्तो भने सर्वसतः रहिरहँदैन नि यो त परिवर्तनशील हो नि त भन्दै चाहिँ त्यो चाहिँ कस्तो भने सर्वसतः रहिरहँदैनन् यदि हामीले आफूभित्र भएका त्यो मललाई त्याग्नु चाह्यो भने चाहिँ हामी आफैबाट पहिला प्रयास गर्नु पर्यो प्रयत्न गर्नु पर्यो हैन जब हामीले चाहिँ आफूभित्र भएको त्यो मललाई हटाउनको निम्ति जब हामीले प्रयास गर्छौँ प्रयत्न गर्छौँ हैन अभ्यासमा लागि पर्छौँ तब चाहिँ हाम्रो मल चाहिँ हटिन्छ भनेर भन्नुभएको उहाँले र मललाई निर्माण पार्न सक्ने अब त्यो कसरी पार्ने भन्दा त्यसको मूल उपाय चाहिँ एम्प्टिनेस तपाईँको होइन शून्यताको दर्शन चाहिँ हामीले हुनुपर्छ शून्यताको दर्शनको सहयोगले हुने भएकाले यहाँ जोक्सन कुनै ठोसिरथम थिसिन नियर मेचिरथम यो छुन्ना दुजुन कुन ताउतो सँगै निम्बोसिन आज म यहाँसम्म राख्छु है त यहाँ यसो भन्नुभएको छ यहाँ के छ भने यो चाहिँ यो श्लोक चाहिँ आर्य मैत्रीय बुद्धले रचना गर्नुभएका अनि ग्युलामा भन्ने एउटा छन् होइन उत्तरतन्त्र भने त्यसमा के छ भने जोक्सङ पुण्य ठोचिरथङ भनेको चाहिँ सम्बुद्ध काया हैन सम्बुद्ध कायाको वाचिक कर्महरू उहाँले देशनाहरू हैन जोक्सङ पुण्य ठोचिरथङ हामी समस्त प्राणीमा चाहिँ फैलिएको छ हैन बुद्धको देशनाको एउटा ब्लेसिङ भनौँ हैन र उहाँको लीला भनौँ त्यो कर्म चाहिँ हामी सम्पूर्ण प्राणीमा चाहिँ फैलिएको छ अरे जोक्सङ पुण्य ठोचिरथङ हेसिन नीति मेचिरथङको चाहिँ तथाता हैन उहाँको जुन एउटा प्राकृतिक अथवा स्वभाव अथवा स्वरूप भनौँ त्यो चाहिँ कस्तो भने तथागतको प्राकृतिक भनौँ तथागतको स्वभाव भनौँ अथवा तथागतको तपाईँको स्वरूप भनौँ र हामी प्राणीको एउटा सामान्य प्राणीको चाहिँ एउटा तथाथा अथवा स्वरूप प्राकृति भनौँ अथवा प्रभाव स्वरूप भनौँ त्यो चाहिँ एउटै हो अरे त्यसमा कुनै भेद छैन अरे भन्नु खोजेको चाहिँ प्राणीको सूक्ष्म चित्तमा भएका प्रभास्वर र तथागत चित्तमा भएका प्रभास्वरमा चाहिँ कुनै त्यहाँ चाहिँ भेदभाव छैन त्यो सबै एउटै अभेदको रूपमा छ होइन हेसिन नीति निश्चित साधारण प्राणीको चित्त र बुद्धको चित्तको तथाता चाहिँ अभेद रूपमा छन् भन्नु खोजेको उहाँले त रिय छिर्न दुईजनको चाहिँ समस्त प्राणीमा
प्राकृतिक गोत्र भनेको चाहिँ समस्त प्राणीमा चाहिँ बुद्ध हुने सक्षम, बुद्ध हुने क्षमता र बुद्ध हुन सक्ने बीज, बुद्ध हुन सक्ने बिउ भन्छ तपाईँको, त्यो चाहिँ समस्त प्राणीमा छ अरे, भएकै हुन्छ अरे। के हुन्छ सिकियो छिन्न त्यो चाहिँ। त्यस कारण चाहिँ ताकु साङ्गे इमोर्टल, त्यस कारणले सबै प्राणीहरू के हो त तथागत गर्भ युक्त हो अरे होइन। समस्त प्राणी, हामी समस्त प्राणीहरूमा चाहिँ तथागत गर्भयुक्त छ अरे। किनभने समस्त प्राणीहरूको सूक्ष्म चित्त, चित्तमा तपाईँको कस्तो भने स्थूल चित्त होइन, सूक्ष्म चित्त र अति सूक्ष्म चित्त भन्नु जस्तो हुन्छ। हुँदाखेरि समस्त प्राणीहरूको एकदमै सूक्ष्म चित्तको प्राकृतिक चाहिँ के त हो भने प्रभास्वर हो। त्यो प्रभास्वर भने चाहिँ शून्यता हुँदाखेरि समस्त प्राणीहरूको सूक्ष्म चित्तको प्राकृति र तथागतको सूक्ष्म चित्तको प्राकृतिमा चाहिँ कुनै भेद नभएको कारणले चाहिँ हामी सबैमा चाहिँ बुद्धत्व हुन सक्ने एउटा सक्षम अथवा क्षमता अथवा बिउ चाहिँ हामीमा चाहिँ भइरहेको हुन्छ अरे। त्यस कारणले सबै प्राणीहरू चाहिँ तथागत गर्भले युक्त हो भनेर भन्न खोजेको। अब आजलाई अनि आजले म यहाँसम्म राख्छु होइन। तपाईँहरूले केही अब प्रश्न छ भने सोध्नु भयो भने मलाई है त। तपाईँहरूले केही होइन अब प्रश्नहरू छ भने सोध्नुहोस्। ए हजुरले भर्खरै भन्नुभयो मैत्रेय बुद्धको उपदेश तपाईँले दिनुभयो। अनि यो चाहिँ उहाँले पहिला पृथ्वी लोकमै उहाँले जन्म लिनु भएको थियो कि न अहिले त उहाँ तुष्ट भगवान? यस्तो होला मैत्रेय बुद्ध कस्तो भने अहिले चाहिँ कस्तो भने हाम्रो यो तथागत भगवान गौतम शासनकालमा चाहिँ उहाँ चाहिँ बुद्ध हुनुभएको दिलास देखाउनु भएको छैन है, छैन। अहिले उहाँ कस्तो भने बोधसत्वको रूपमा हुनुहुन्छ है। तुषित देवलोकमा गार्डनको देवलोकमा चाहिँ उहाँ चाहिँ बोधसत्वको रूपमा हुनुहुन्छ खास तपाईँको है त। मैले मैत्रेय बुद्ध चाहिँ भविष्यकालको बुद्ध मैले भन्नु खोजेको थिएँ। अहिले चाहिँ उहाँ कस्तो भने खास कस्तो भने हकीकतमा वास्तविक रूपमा चाहिँ वास्तवमा चाहिँ उहाँ पनि बुद्ध प्राप्त गर्नु भइसकेको भए तापनि तर अहिले चाहिँ उहाँ कस्तो भने बोधसत्वको रूपमा चाहिँ बसिरहनु भएको छ है त तुषित देवलोकमा। हजुर सवलास। अनि अरू छ? अब जे होस् तपाईँहरूले होइन अब हाम्रो समाजको फेसबुकमा अनि उहाँको प्रवचनहरू चाहिँ अनि हामीले अपडेट गरिरहेको हुन्छन्। अनि म सकिसकेपछि तपाईँहरूले पनि फेसबुकमा चाहिँ होइन खोजेर हेर्नुभयो भने अनि त्यहाँ देख्न सक्नुहुन्छ होइन, डाउनलोड गर्नु सक्नुहुन्छ आफ्नो ल्यापटपमा होइन, मोबाइलमा नेपाली भाषामा। तपाईँहरूको प्रश्न छ भने प्रश्न गर्नुहोस् है, यतिखेरै हो प्रश्न गर्ने समय। अब ठ्याक्क 1 घन्टा भएछ है। अब तपाईँहरूले पाठ पूजा के आयो गुरुसँग सिक्नु भएर? तपाईँहरू कहाँसम्म सिक्नुभयो? अब कहाँसम्म पुग्नुभयो? पुङसम्म पुगेको छ। एकदम राम्रो, धेरै राम्रो खुसी लाग्छ। एकदम ए हजुर एकदम बुझ्ने पढाउनु भएको छ, त्यति राम्रो छ होला। हजुर धेरै राम्रो। उहाँले अब हाम्रो समाजको तर्फबाट होइन अब धेरै राम्रो गर्नु भइरहेको छ अनलाइनमा। सबै खुसी छु। धेरै राम्रो, हामी पनि धेरै खुसी छौँ। धेरै राम्रो मेहनत गरेर पढ्नु भएको छ। हजुर ए लास खुङदुवा ओ या देउ इम्बे ओ या अब प्रश्न छैन भने चाहिँ हामी सबै होइन अब आज हामीले अब धर्म यसरी बताएको कुरा अनि तपाईँहरू धर्म सुन्नुभएको यो पुण्यले चाहिँ यो पुण्य चाहिँ तपाईँको भविष्यमा चाहिँ अनि जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म चाहिँ यो बुद्ध प्राप्त हुने कारण चाहिँ मनुष्य भनेर हामी सबैले सँगै प्रार्थना गर्नु है त है।
그때 리모트 잠보라 가수 잠보라 제대로 캠버가 군도상 태양 대신 대다 군기 지수원다도 개와 데이터 탐지로도 교수모 시에 개와 탐지게 뭐 강가 쪽도 다신 개비 사원데 상보 주지리라도 뭐라 이게 창주버 샘주어림보 제 마게 바나마게 개바 냠바 메브라 양 공리 공도 페브라 동이 따와림보 주나 게주 바라 공리 공도 페브라 karmarabri marme tangima seba chubu milamando dan tinda wo duje chena pedarata asta ida sabalai 나서 ओके दर्शकबिनहरू आजको धर्म प्रवचन कार्यक्रम यही सकिएको छ हैन अनि फेरि हामी भेट्दै गरौँला र यदि हजुरहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरेर अनि भिडियोहरूलाई लाइक गरेर राखिदिनु होला फेरिको धर्म प्रवचनहरूमा चाहिँ हामी फेरि भेट गर्नेछौँ भन्दै आजको लागि चाहिँ ओके सी यू गुड नाइट एभ्रीवान सबैजनालाई शुभरात्रि